हामीले म हिजो आएर हामीसँग भएको रात 20 घर भएको थियो 20 घर मध्ये पनि यहाँ अति विपन्न परिवार घरमा चुलै नबलेको होस् अवस्था त्यो अवस्थाले चाहिँ हामीले जसरी भए पनि हामी एउटा सहमति गरेर आउँछौँ एउटा जुटेर आउँछौँ भएर हामीले यहाँको हाम्रो लालछरी र हाम्रो सुकना भाइले भने आएर भनिरहेको थिएँ अब उहाँहरूले त्यो कुरा गर्दै गर्दा पनि उहाँहरूको भनाइ छ हामीले प्रत्येक यही ठाउँकै हामीले आएर आफ्नो पक्षपाती गरेर हामीले बाँडेको पनि होइनौँ हामी पार्टीगत हिसाबमा आएको होइन हामी मानवीय हिसाबले आएका छौँ त्यो कारणले गर्दा यहीँको यहीँ टोलवासीको एउटा नेतृत्व गर्ने भाइहरूलाई दिदीहरूलाई हामीले उहाँ हाम्रो लालछरीजी कहाँ हुनुहुन्छ यता आउनुहोस् त उहाँको नेतृत्वमा एकदम चुला बल्न गाह्रो भएको परिवारलाई हामीले रोगले मर्दै गर्दा पनि भोकले मरे अवस्था परेको व्यक्तिहरूलाई हामीले बचाउँ भन्ने एउटा हामीले अभियान यस्तो बनाएर हामी आएको हौँ यहाँ जति बाहिर उहाँहरूको गुनासो भए पनि हामीसँग राहत सामग्री उब्रियो भने उहाँहरूलाई हामी चित्त बुझाएर जानेछौँ र अहिले हामीले घरमा अलिकति चामलहरू भएको व्यक्तिहरूलाई चाहिँ अहिले एक दुई दिनपछि हामीले अझै पनि हामी पहल गरिराखेका छौँ उहाँको पहलमा तपाईँ आइदिनु यहाँ भनिदिनुहोस् तपाईँले पक्षपात गरिदिनु भएको छैन नि योमा किनभने उहाँहरूले गुनासो गर्दै हुनुहुन्छ त उहाँहरूले गुनासो गर्दै म अघि नै अस्ति नै मैले भने सरलाई यहाँ गुनासो गर्ने मान्छे धेर छ कि कसैलाई दिनुहुन्छ कसैलाई दिनुहुन्न त्यसरी सबै विरोध गर्दैछ अनि त्यही कुरा राख्यो भने सबैलाई दियो भने सबैले कसैलाई नदिए त्यति भए पनि सबैलाई दिन्छ हैन तपाईहरुको घरमा समस्या छ अनि छ त बुढो दाजुले काम गर्न जान दिदैन जान दे 12000 त लाग्छ छैन ल्याउँदै खाँदै गर्छु सिधै हाल अहिले के खान हाम्रो घरमा पनि त्यस्तै समस्या छ सुकुम्बासी हो हामी सबैको समस्या त्यही छ पैसा राख्नु भएको छैन कमाएको पैसा आ कमाएको पैसा कहाँ राख्नु ल्याउँदै खान 12000 त लाग्छ बुढो अनि दुईटा छोरीहरु छ अब कमाउँदै खाँदै सिधै हालछ के नाम हजुरको गीता चौधरी तपाईँहरूको पनि त्यही समस्या हो सरकारलाई भन्नुभयो नि त वडा वडा अस्ति मेरो बुढालाई हानो पुलिसले भाइलाई पनि हानो खेदाएर घर पुगाइदियो उहाँहरूले गुनासो गर्दै हुनुहुन्छ त उहाँहरूले गुनासो गर्दै म अघि नै अस्ति नै मैले भने सरलाई यहाँ गुनासो गर्ने मान्छे धेर छ कि अब चुली बाल्ने अहिले जसलाई दिनु भने तपाईँले उहाँहरू चाहिँ पक्का आवश्यकता भएको मान्छेहरू हो कि तपाईँले आफ्नो मान्छेलाई मात्रै दिनुभयो कि भाइ त्यस्तो होइन त्यस्तो अवस्थाले दिनुभयो अहिले अब अब जति बाँकी उब्रेको छ अब खोइ अब सरले के भन्नुहुन्छ अब उनीहरूको पनि दिन्छ कि बा पाउनुभयो तपाईँले ए कस्तो लाग्यो तपाईँलाई खुसी लाग्यो नि हो आजदेखि चुली बल्छ नि चुली बल्छ के थियो योभन्दा अगाडिको समस्या अब एक दिन खाँदैन चामल चामल छैन अब दौरा सौरा छैन टिप्नु जान्छ चामलै छैन साग तरकारी छैन के नाम हजुरको ऋषिदेव आजदेखि चाहिँ खानुहुन्छ अब अब खानु जति भुरीभरि खानु पर्छ हो ल पाउनु भयो अघि बोल्दै हुनु त तपाईँ अब समस्या छ तर बोल्नु पर्छ अब पाउनु भयो अहिले कस्तो लाग्यो तपाईँलाई खुसी लाग्यो के भन्दो भन्नु हुँदो रहेछ उहाँहरू के लाग्यो ठिक छ हो तपाईँहरू खतरा हुनुहुँदो रहेछ है अनि तपाईँहरूको नेताहरूलाई चाहिँ किन नभन्नु भएको कमजोरी मान्छेलाई बाँड्नु राहत दिन्छु जसको घरमा चुल्हा बालेको छैन नाम लेख्नु पनि अहिले जुन राहत लिएर आएको सरकारले भन्नुभएको छ कि के भन्नुभएको छ सरकारबाट आएको छैन
ठीक है तपाईहरुले टिपेको परिवारलाई पुगिसक्यो चामल ठीक है उहाँहरुको गुनासो छ भने गुनासो छ उहाँहरुलाई गाह्रो छ भने ठीक छ हैन अलिकति हामी उहाँहरुलाई अब अति गाह्रो भएको छ जतिलाई हामीले वितरण गरियो उहाँहरुलाई जतिकै आवश्यक पर्छ भने हामीसँग अहिले पनि छ हामी यो राख्नुको उद्देश्य भनेको हामीहरुले यस्तै आवश्यकता परेको अन्य ठाउँमा पनि हामी दिन सकौँ भनेर चाहिँ हामीले उभार्न खोजेको है हामीहरूलाई पनि उभार लगेर घरमा राख्ने हाम्रो पनि मनसाय छैन र हामीहरूले अहिले यहाँ अरू हाम्रो महिला दिदीबहिनीहरूले पनि आवाज उठाउनु भयो विरोध उठाउनु भयो त्यसमा चाहिँ यो अनि तपाईँहरूको आर्थिक स्रोत चाहिँ कसरी जुटाइरहनु भएको छ हजुर आर्थिक स्रोत कसरी स्रोत हामीले सबैभन्दा सर्वप्रथम पहिला हामीले सबै ठाउँमा हेर्दाखेरि एकदम विपन्न परिवार हामीले हरेक ठाउँमा परेर टोल टोलबाट हामीलाई कमिटीहरूबाट पनि फोन आइरह्यो हाम्रो गाउँमा दुई सालसम्म हामी बसिसक्यो यस्तो अवस्था छ के गर्ने कसरी जुटाउने भने आएपछि मलाई पनि एउटा मानवताको हिसाबले गर्दाखेरि धेरै पीडाहरू भयो र मैले मसँग भएको अलिकति रकमले सङ्कलन गर्न थालेका थिएँ त्यसमा हाम्रो पार्टीका नेता कार्यकर्ता हामी सबै भएर अलिकति जुटाउन सफल भयौँ त्यसले मात्रै पनि अपुग भएको कारणले गर्दाखेरि सहयोगीदाताहरू मन यतिखेर भनौँ न भोकले चाहिँ नमरोस् भन्ने तरिकाले हामीलाई बाहिरी सहयोगीदाताहरूले पनि हाम्रो टिमभन्दा बाहिर रहेर पनि हामीलाई धेरै सहयोग गरिदिनु भएको छ अहिले त्यसरी नै जुटाइरहेको छ आफू बचाउँ र अरूलाई पनि बचाउँ भन्ने एउटा मानवताको धारणा भएका व्यक्तित्वहरूबाट हामीले 50 केजी 100 केजी हामीले अहिले नाम लिँदाखेरि धेरै नै दाताहरू हुनुहुन्छ त्यसले म अहिले नाम लिन सकिनँ म कुनै उहाँहरूको नाम म जो प्रस्तुत गर्ने नै छु र उहाँहरूले हामीलाई अहिले आज बिहान पनि करिब करिब 350 केजी चामल हामीले उत्पादन भएर हामीले यहाँ 15 घरलाई मात्रै हामी राहत वितरण गर्न सक्छौँ हामीसँग भएको राहत त्यति नै थियो त्यही कारणले गर्दाखेरि हामीले उहाँहरूलाई 15-20 हजार मात्रै नाम लिपिदिनु होला भन्दाखेरि बिहान राहत अलिकति सहयोगीदाताहरूबाट जुटेको हुनाले हामीले अहिले 30 घरलाई लिएर आउनु सफल भएका छौँ अभियान जारी हुन्छ अभियान हाम्रो जारी नै भइरहेको छ अन्तिममा भनिदिनुहोस् राजनीतिक स्वार्थ पो छ कि तपाईँहरू यहाँ कुनै पनि राजनीतिक स्वार्थ छैन यदि राजनीतिक स्वार्थ थियो भने हामीले उहाँको टोलहरूलाई बसेर भोगमारीमा परिरहेकोलाई हामीले आफ्नो तरिकाले हाम्रो कार्यकर्ता चिनिरहेको पनि हुन्छ तर हामी आफ्नो लुकेर लिएर तपाईँलाई जानकारी नदिकन पनि हामीले लिएर दिन सक्थ्यौँ होला तर हामीले हजुरलाई किन यो भनेको भोलि गएर सुन्दर राईले रात बाँड्दाखेरि आफ्नो पार्टीगत हिसाबले बाँड्यो आफ्नो टोलमा गएर यसरी बाँड्यो यसरी गरिबलाई छुट्यायो पाउनुपर्ने व्यक्तिले पाएन भन्ने हुन्छ भनेर हजुरलाई मैले यहाँसम्म निमन्त्रण गराएको हो हामीमा कुनै एउटा स्वार्थ छैन हामी एउटा अहिलेको अवस्थामा यो महामारीमा रोगले मर्ने व्यक्तिहरूलाई हामीले सहयोग गर्न सके पनि भोकले मर्ने सक्दैन हामीले एउटा जुटेर टिम बनेर हामीले गरेका छौँ यसमा कुनै पनि स्वार्थ छैन सर हस् धन्यवाद हस् धन्यवाद ल